सबै भावहरूको सम्राट हो यो। त्यो भाव के हो? करुणा भाव। करुणा भाव कस्तो अवस्था हो हृदयको भने अरूलाई मद्दत नगरिकन म बस्नै सक्दिनँ, मलाई छटपटी हुन्छ। अब म बाध्य भएँ मद्दत गर्न। मेरो हृदयमा एक प्रकारको छटपटी हुन्छ। अहिले मेरा आँखाबाट आँसु बग्छन्, तर आफ्नो लागि बग्छन्। करुणाले भरिएको हृदयमा पनि आँसु बग्छन्, आँखा रसाउँछन्, तर ती आँखा आफ्नो निजी स्वार्थको लागि होइन, कुनै घाटा, कुनै अप्ठ्यारोको लागि होइन, आफ्नो निजी जीवनसँग सम्बन्धितै हुँदैन। अब मेरा आँखा बग्छन्, अरूको लागि बग्छन्। कुनै पनि समस्या, समाजको कुनै पनि समस्याले मेरो हृदय छुन थाल्छ। यहीबाट कुनै महानता, कुनै फ्लोरेन्स नाइटिङ्गेल, कुनै मदर टेरेसा होला, कुनै अनुराधा कोइराला होला, कुनै महात्मा गान्धी होला, कुनै गौतम बुद्ध होला, यस्ता व्यक्तित्वहरू जन्मिन थाल्छ। यो करुणाको प्रतिफल हो। यो नसोच्नु होला कि भगवान बुद्धले चुपचाप बसेर बोधि वृक्ष मुनि ध्यान गरे, ध्यानबाट केही प्रतिफल पाए, त्यही प्रतिफल सबैलाई बाँड्न थालेर उनी महान बने। होइन, यो त बाहिर देखिने कुरा हो, बसेर ध्यान गरेको देखिन्छ। तर भित्र कति आँसु बगे कसरी देख्ने? करुणाका आँसु कसैले पनि देख्दैन। तर तिनै करुणाका आँसुले व्यक्तिलाई महानतातिर लैजान्छ। केही नगरिकन पनि हजारौंको जीवनमा सुख ल्याउन सक्ने बन्छ यो व्यक्ति। त्यसकारणले मनुष्यतासँग अर्को विकल्प छैन। हृदयमा करुणाको भाव जन्माउनु पर्छ। एकैपटक सिधै करुणा जन्मिँदैन। साना साना कुराहरूबाट सुरु गरौँ, प्रारम्भ गरौँ। मैत्रीबाट प्रारम्भ गरौँ। धेरै परै जानु पर्दैन। आफ्ना घरमा भएका मान्छेसँग मैत्रीको भाव जन्माउँ, साथीभाइसँग, छिमेकीसँग, त्यहाँबाट मैत्री प्रारम्भ गरौँ। साना साना सहयोग प्रारम्भ गरौँ। हामी अरूसँग सहयोग लिने त दौडिन्छौँ, तर आफू सहयोग गर्छौँ कि गर्दैनौँ? सहयोग सँगसँगै जीवनमा प्रेमको भाव जन्म। प्रेमको भाव भनेको गहन अपनत्वको भाव हो, अरूलाई सुख दिने भाव हो। त्यहाँबाट सेवा जन्मियोस् जीवनमा। प्रेम नभइकन सेवा कहिले पनि जन्मिँदैन। सेवा जहिलेसुकै निस्वार्थ हुन्छ र निस्वार्थ हुन्छ। स्वार्थ छ भने त्यो कहिल्यै पनि सेवा बन्दैन, त्यो व्यवसाय हो। म 24 घन्टै सेवा गर्न नसकौँला, तर दिनमा घन्टा 2 घन्टा मैले समय निकाल्नुपर्छ, जहाँ मेरो प्राणलाई मैले दाउमा राखेर सेवा गर्न सकूँ। र मैले जसलाई सेवा गर्छु उसलाई सर्वाधिक सुन्दर कुरा दिउँ, उत्कृष्टतम सेवा दिउँ। के हुन सक्छ त्यो उत्कृष्टतम सेवा? आफ्नो जीवनमा खोजेर निकालौँ। मैले जे काम गर्दैछु, सेवाको काम, त्यो सर्वाधिक सुन्दर होस्। त्यहाँ मेरो पुरै बुद्धिको लगानी होस्, पुरै हृदयको लगानी होस्, मेरा सोच विचारको लगानी होस्, र मेरो आत्माको पनि लगानी होस् त्यो सेवामा। र त्यसले बिस्तारै बिस्तारै जीवनमा करुणाको भावलाई जन्म दिन्छ। मैले करुणा कमाउँछु। करुणा कमायो व्यक्तिले भने सब कमायो। अब कमाउनु पर्ने बाँकी केही पनि रहेन। कमाउनु पर्ने शेष केही पनि रहेन। संसारको कुनै पनि धन सम्पत्तिले भेट्दैन करुणाको भावलाई। एउटा करुणाको भावले हजारौं वर्षसम्म मनुष्यता नयाँ बाटोमा हिँड्ने प्रेरणा पाउँछ। एउटा सानो करुणाको भाव। धेरै कुरा गरेपछि बल्ल करुणा जन्मिन्छ। तर हाम्रो जीवनमा प्रयास निरन्तर रहोस् कि मेरो हृदय रोस् अरूको लागि, मलाई निद्रा नलागोस्, मलाई छटपटी होस्। आज मैले कसलाई मद्दत गरेँ? त विद्यालयबाट बच्चा बच्ची आउँदा आमा बुवाले सोध्छन्,
आज के पढिस्, के खाइस्, के हामी सोध्छौँ कहिले आज कतिजनालाई मद्दत गरिस्? कहिले सोध्छौँ? के खाइस्, के लाइस्, त्यो त ठिकै छ, यसले त आतंकवाद पनि जन्मिन्छ त। तर अध्यात्म कहाँ जन्मिन्छ? यहाँबाट मनुष्यता कहाँ जन्मिन्छ? मनुष्यता त त्यो प्रश्नबाट जन्मिन्छ, मैले मेरो बच्चा बच्चीलाई सोधौँ आज कतिलाई मद्दत गर्यो, कतिजना व्यक्तिप्रति सहयोगको भाव रह्यो, आज मैत्री भाव रह्यो कि रहेन, तिम्रो हृदय अरूको लागि झस्कियो कि झस्किएन। यो कुराहरू मैले मेरा बच्चा बच्चीलाई सोध्न थालौँ, आफूलाई सोध्न थालौँ, परिवारका सदस्यले एकअर्कालाई सोध्न थालौँ, साथीभाइले एकअर्कालाई सोध्न थालौँ। यो प्रश्नले पनि हामी भित्रको अन्तसको करुणालाई जन्म दिन थाल्छ। करिब करिब मरेको छ यो प्रश्न समाजमा। यो प्रश्न नमरिकन त हत्या हिंसा जन्मिँदैन। हत्या हिंसा जन्मिनको लागि यस्ता प्रश्नहरूलाई मर्न दिनुपर्छ। करुणाको भाव जगाउने प्रश्नहरू नमरिकन अशान्ति जन्मिँदैन। हामीले एउटा नयाँ समाजको, एउटा नयाँ मनुष्यताको मार्गचित्र कोर्नु छ र यो पुरानो मन लिएर, पुरानो हृदय लिएर, पुरानो बुद्धि लिएर यो मार्गचित्र कोर्न सकिँदैन। आफूलाई एउटा फरक ठाउँमा लगेर हामीले हेर्नुपर्छ। मेरो ठाउँमा भगवान बुद्ध भएको भए के गर्थे? कुनै समस्या पर्यो जीवनमा, भगवान बुद्ध भएका भए के गर्थे? कसैसँग झगडाको अवस्था आयो, कसैसँग वैमनस्यको अवस्था आयो, तनावको अवस्था आयो, द्वन्द्वको अवस्था आयो भने मेरो ठाउँमा अरू कोही दुखी व्यक्ति वा हिंसक व्यक्ति भएको भए के गर्थ्यो भन्ने सोच्यो भने मेरो जीवनमा पनि दुःख र हिंसा जन्मे। तर मैले तत्काल आफूलाई सोधौँ न, मेरो ठाउँमा भगवान बुद्ध भएको भए के गर्थे, खप्चड बाबा भएको भए के गर्थे होला, कसरी समाधान गर्थे? अनि बल्ल मेरो बुद्धि काम लाग्छ। अङ्ग्रेजीमा एउटा पुस्तक उपलब्ध छ, वाट वुड बुद्ध डु, बुद्धले के गर्थे होला त? यही समस्या बुद्धको जीवनमा आएको भए के गर्थे? यसै गरी हेरिरहन्थे होला जसरी म ठुलो ठुलो हेरेर बसेको छु। मेरो गाउँमा, टोलमा, छिमेकमा कोही व्यक्ति भोकै मर्दा, कसैको जीवनमा निराशाको बादल मन्डराउन थाल्दा के भगवान बुद्ध हेरेर बस्थे होला? अब अरू साना साना व्यक्तिलाई आफ्नो जीवनमा लिएर नआऊ। कोही महान व्यक्ति खोजौँ, भगवान बुद्ध खोजौँ, महर्षि व्यास खोजौँ, खप्चड बाबा खोजौँ, शिवपुरी बाबा खोजौँ, त्यस्तै कोही विराट व्यक्ति खोजौँ र उसलाई आफ्नो जीवनमा ल्याउँ। मेरो ठाउँमा त्यो व्यक्ति भएको भए कसरी निर्णय गर्थ्यो होला, के गर्थ्यो होला, कस्तो प्रकारको व्यवहार गर्थ्यो होला, त्यो सोचौँ। यो सोच्न थाल्ने बित्तिकै मेरो हृदयमा नयाँ प्रकारको आन्दोलन सुरु हुन्छ र यो नयाँ प्रकारको आन्दोलन मात्रै अध्यात्म हो। पुरानो बुद्धिबाट अरू केही कुरा सिकेर जाने, त्यो बुद्धिलाई अलिअलि भर्ने, त्यो अध्यात्म होइन। पुरानो बुद्धिलाई पुरै फालिदिने र नयाँ करुणाले भरिएको हृदयलाई जन्म दिनु अध्यात्म हो। जहाँ सेवा मेरो प्राथमिकता हुन्छ, जहाँ सहयोग, मैत्री, प्रार्थना, करुणा मेरा जीवनका अङ्ग बन्छन्, यो नयाँ हृदय हो, यो नयाँ बुद्धि हो। मैले मेरो जीवनमा यस्तै प्रकारका नयाँ वृत्तिहरूलाई जन्म दिनु छु।